नमस्कार। कार्यक्रम बडीघाट गतिविधिमा यहाँहरूलाई हार्दिक स्वागत छ। बडीघाट गाउँपालिकाको सहयोगमा रेडियो सारथीले उत्पादन गर्ने यो कार्यक्रम तपाईँ रेडियो सारथी 107.4 मेगाहर्ज सँगै विभिन्न मोबाइल एप्लिकेसन र radiosarathy.com.np बाट पनि एकैसाथ प्रसारण हुने बडीघाट गतिविधि सारथीको युट्युब च्यानलबाट पनि सुन्न र हेर्न सक्नुहुन्छ। हरेक हप्ताको आइतबार साँझ 7 बजेको सारथी हालचाल पछाडि प्रसारण हुने यस कार्यक्रमको पुनः प्रसारण तपाईँ सोमबार बिहान 6 बजेको कायाकरण पछाडि रेडियो सारथीबाट सुन्न सक्नुहुन्छ। नेपालमा 744 स्थानीय तह लागू हुँदा बागलुङ जिल्लामा साबिकका दगातुमडाँडा, सिसाखानी, जलजला, ग्वालीचोर, भीमगेठे, रनसिंहकिटेनी र दर्लिङ गाउँ विकास समितिहरूलाई समेटेर बडीघाट गाउँपालिका बनाइएको हो। बडीघाट गाउँपालिकाको केन्द्र साबिकको ग्वालीचोर गाविसको खारा बजारमा राखिएको छ। बडीघाट गाउँपालिकालाई 10 वटा वडामा विभाजन गरिएको छ। बडीघाट गाउँपालिकाको सिमाना पूर्वमा गलकोट नगरपालिका, पश्चिममा निसीखोला गाउँपालिका, प्युठान र गुल्मी जिल्ला, उत्तरमा धुरोपाटन नगरपालिका र ताराखोला गाउँपालिका तथा दक्षिणमा गुल्मी जिल्लासम्म फैलिएको छ। गण्डकी प्रदेश अन्तर्गत बागलुङ जिल्लाका 10 स्थानीय तहमध्येको एक बडीघाट गाउँपालिका साबिकका 7 गाविसहरू मिलेर 10 वटा वडाको एउटा गाउँपालिका बनेको हो। श्रोता, बडीघाट गतिविधिको आजको दोस्रो अङ्कमा पनि उपस्थित भइसकेका छौँ। प्रविधि कक्षका साथी तिलक मगरसँगै म कार्यक्रम प्रस्तोता अनिश पाठक। आजको कार्यक्रममा हामी बडीघाट गाउँपालिकाका योजना शाखा प्रमुख प्रकाश पौडेलज्यूसँगको कुराकानी समावेश गर्नेछौँ। प्रकाश पौडेलज्यूलाई मैले कुराकानीको सुरुवातमा सोधेको छु, ओडाबाट योजना छनौट गर्दा ओडावासीको छलफलबाट गर्नुपर्ने हो। अहिले कोरोना कहर छ, यसपालिको योजना कसरी छनौट गर्नुभयो? हजुरले भने जस्तै हामीले यो वर्ष पनि हरेक वर्ष हरेक आर्थिक वर्षमा योजना छनौट गर्दाखेरि गाउँ बस्तीबाट त्यहाँ छनौट भएका योजनाहरूलाई नै हामीले चाहिँ कार्यपालिकामा ल्याएर स्वीकृत गर्ने छनौट गर्ने काम हुन्छ। अहिले पनि कोरोनाको महामारी चलिरहेको भए पनि गाउँ गाउँमा वडा स्तरमा वडाका विभिन्न टोलहरू रहेका हुन्छन् र प्रत्येक टोलबाट छनौट भएर आएका योजनाहरूलाई नै हामीले छनौट गरेर अन्तिम रूप दिएका हौँ। यो कोरोनाको कारणले चाहिँ यहीँ बसेर गाउँपालिकामै बसेर योजना बनाइयो कि भन्ने कुरा चाहिँ सत्य होइन। वडा स्तरबाटै आएका जनताको घर दैलोबाट आएका योजनाहरूलाई नै हामीले उपयुक्तताका आधारमा चाहिँ छनौट गरेका छौँ। अनि यो आर्थिक वर्षमा चाहिँ ओडामा चाहिँ कुन कुन क्षेत्रमा कति बजेटका योजनाहरू चाहिँ छन्? जस्तो यो आर्थिक वर्षमा हामीले हाम्रो गाउँपालिकाको मुख्य फोकस भनौँ न, मुख्य फोकस गरेका योजनाहरू जस्तो गाउँपालिकालाई खरको छाना मुक्त गर्ने भन्ने मुख्य आयोजना छ। त्यसै गरी सबै वडाका वडा कार्यालयहरूलाई चाहिँ सम्पन्न गर्ने पोहोर सालदेखि हामीले सुरु गरेको थियौँ। 1 तल्लाहरू मात्र सम्पन्न भएको छ। यो आर्थिक वर्षमा प्रत्येक वडामा चाहिँ 30 लाखको दरले चाहिँ बजेट विनियोजन गरिएको छ र यो आर्थिक वर्षमा वडा कार्यालयहरूलाई एक हिसाबले सम्पन्न गर्ने भन्ने मुख्य योजना छ। त्यसै गरी गाउँपालिकाको प्रशासकीय भवन जुन अन्तिम चरणमा पुगेको छ, करिब 70% यसको काम भइसकेको छ र यसलाई निरन्तरता दिने मुख्य योजना छ। मुख्य योजनाहरू यिनै हुन् र अहिले स्वास्थ्यलाई चाहिँ विशेष फोकस गरेर चाहिँ बडीघाट गाउँपालिकालाई चाहिँ नमुना स्वास्थ्य सेवा युक्त गाउँपालिका बनाउने भन्नेमा चाहिँ विशेष फोकस रहेको छ। र वडा स्तरमा भन्दाखेरि वडा नम्बर 1 मा जम्मा 13 वटा योजना छनौट भएको छन्, जम्मा 35 लाख रुपियाँ विनियोजन भएको छ। वडा नम्बर 2 मा 33 वटा योजना रहेका छन्, जम्मा 30 लाख रुपियाँ विनियोजन भएको छ। त्यसै गरी वडा नम्बर 3 मा 11 वटा योजनाको लागि 35 लाख विनियोजन गरिएको छ यो आर्थिक वर्षमा। त्यसै गरी वडा नम्बर 4 मा विभिन्न 22 वटा योजना छन्, 40 लाख रुपियाँ विनियोजन गरिएको छ। वडा नम्बर 5 मा 20 वटा योजनाको लागि 40 लाख रुपियाँ विनियोजन गरिएको छ। त्यसै गरी 6 मा पनि वडा नम्बर 6 मा 20 वटा योजनाको लागि 30 लाख विनियोजन गरिएको छ। वडा नम्बर 7 मा 17 वटा योजना छन्, त्यहाँ 35 लाख रुपियाँ विनियोजन गरिएको छ। वडा नम्बर 8 मा 14 वटा योजना रहनेछन् यो आर्थिक वर्षमा, त्यहाँ 40 लाख विनियोजन गरिएको छ। वडा नम्बर 9 मा चाहिँ 11 वटा योजना छन् र 11 वटा योजनाको लागि 30 लाख विनियोजन गरिएको छ र वडा नम्बर 10 मा चाहिँ 15 वटा योजनाको लागि 35 लाख रुपियाँ विनियोजन गरिएको अवस्था छ।
त्यसै गरी गाउँपालिका स्तरका 4वटा चाहिँ गौरवका सडकहरू छन् र तिनीहरूलाई 25-25 लाखको दरले कुल 1 करोड रुपियाँ विनियोजन गरिएको छ र त्यो सडकहरू एउटा पुरानो गाउँ फोस्टा सडक भन्ने यो रणसिंह किटेनीमा छ, अर्को रणसिंह भेडीखोर सडक यो पनि रणसिंह किटेनीको छ, त्यसै गरी दर्लिङ निगलपानी मोटरबाटो भन्ने वडा नम्बर 10 दर्लिङमा र सिरानी सिसाखानी सडक भनेर मुख्य 4वटा सडकहरूलाई चाहिँ गौरवको सडक भनेर चाहिँ यो वर्षलाई मानिएको छ र जम्मा बडीघाट गाउँपालिका स्तरीय योजनाहरूमा चाहिँ 12 करोड 50 लाख रुपियाँ यो आर्थिक वर्षमा विनियोजन भएको छ। यो त भयो यो आर्थिक वर्षमा छुट्टिएका योजनाहरू। अब गत आर्थिक वर्षको कुराकानी गर्दा चाहिँ कति योजना थिए, सबै योजनाहरू सम्पन्न भइसके कि के छ? गत आर्थिक वर्षमा हामीले करिब 190वटा योजनाहरू सम्झौता गरिसकेको थियौँ र त्यसमा अधिकांश योजनाहरू सम्पन्न भए र केही योजना जस्तो वडा नम्बर 6 को वडा कार्यालय भवन त्यो अब जग्गाको सामान्य विवादको कारणले सम्झौता भएर पनि सम्पन्न हुन सकेन, त्यो लगायत त्यस्तै 8-10वटा योजनाहरू बाहेक अरू सबै योजनाहरू सम्पन्न भए। अब जस्तो यो अहिले कोरोना कहर पनि छ, अब कि तपाईँले पनि भन्नुभयो विभिन्न वडामा विभिन्न शीर्षकहरूमा विभिन्न बजेटहरूमा चाहिँ योजना छनौट पनि भइसकेका छन्। अब यो आर्थिक वर्षमा चाहिँ योजना शाखाले योजना सम्पन्न गर्नको लागि केही नयाँ रणनीति लिएर अगाडि बढेको छ कि के छ? हामीले अहिले आजको दिनमा भन्नुपर्दा हामी चाहिँ अब यो आर्थिक वर्षका योजनाहरूलाई कसरी कार्यान्वयन गर्ने भनेर त्यसको चाहिँ प्लानिङकै चरणमा छौँ, कार्ययोजना बनाउने। हजुरले भने जस्तै कोरोनाको कहर र यो बाढी पहिरोको जोखिमको कारणले हामी अहिले भर्खर गएर विभिन्न वडाहरूमा गएर योजना सर्वे गर्ने अवस्थामा छैनौँ, कतिपय वडाहरू सडक सञ्जालबाट पनि विच्छेद भएको अवस्था छ। यो बर्खाको सिजन अलिक कम हुने बित्तिकै हामी सडकहरूलाई मर्मत गरेर विभिन्न वडाहरूमा पुग्ने र हाम्रो कार्ययोजना अनुसार हामी चाहिँ यो वर्ष सम्भवतः हामी फागुन मसान्तभित्र योजनाहरू सम्पन्न गर्ने हिसाबले चाहिँ योजना बनाइरहेको अवस्था छ। अब असारै विकास भनेर पनि एउटा शीर्षकमा चाहिँ धेरै आलोचनाहरू पनि भइरहेको छन्, असारै विकासहरू भयो भनेर। अब यो हुन्छ नि स्थानीयहरूमा चाहिँ के छ भने मैले यदि मानौँ पुष माघतिर चाहिँ योजना सम्पन्न गरेँ भने भुक्तानी त असारमै हुने हो, अहिले नै गरेर काम गरेर के गर्नु छ र भनेर एउटा असारै विकासको प्रविधि पनि मौलाइराखेको छ। यो खास फरफारक चाहिँ योजना सम्पन्न भएको कति समयभित्र चाहिँ फरफारक हुन्छ अनि खास असारमै चाहिँ यसको भुक्तानी हुन्छ कि के छ यसको प्रक्रिया चाहिँ? हजुरले एकदमै महत्त्वपूर्ण विषय उठाउनु भयो, यो विषयमा मैले आफैले पनि भन्न खोजेको थिएँ। हाम्रो जनमानसमा के छ त भन्दा कुनै योजना सम्पन्न गरिसकेपछि त्यसको अन्तिम फरफारक लिन उही असारै कुर्ने भएको हुनाले हजुरले भने जस्तै यो गुनासोबाट हामी मुक्त छैनौँ। अधिकांश चाहिँ खर्च हामीले असारमै गर्नुपर्ने बाध्यता हामी कहाँ छ, तर त्यस्तो होइन। वास्तवमा के हो त भन्दाखेरि गत सालको कुरा गर्नुभयो भने पनि हामी भदौदेखि नै योजना सम्झौता सुरु गरेको थियौँ। भदौमा सम्पन्न गरेको योजना पनि मान्छेले म्याद थप्दै विभिन्न बहाना बनाउँदै असारसम्म पुर्याउने यो चाहिँ चलन देखियो। त्यसमा के कतिपय कमजोरी हाम्रो तर्फ कार्यालयको तर्फबाट पनि छ, त्यसलाई हामी करेक्सन गर्दै जाने वचनबद्धता व्यक्त गर्न चाहन्छौँ। र हाम्रो जनमानसले के बुझ्नु पर्यो भने योजना सम्झौता गर्दा तपाईँको योजना कहिलेसम्म सक्नुपर्ने हो भनेर उहाँहरूलाई हामीले मिति दिएको हुन्छौँ तोकेर, बुझ्नुभयो नि। मिति तोकिएको हुन्छ, यो मितिभित्र कार्य सम्पन्न गरिसक्नुपर्ने, त्यसपछि फरफारक गरिसक्नुपर्ने। हामीले त्यो योजना कति दिनमा सम्पन्न होला त त्यसको मोटामोटी त्यसको मोडालिटी ड्रइङ कस्ट इस्टिमेटहरू हेरेर उहाँहरूलाई चाहिँ मिति दिएको हुन्छ। त्यो मितिमा उहाँले सम्पन्न गरेपछि जहिले सम्पन्न गर्नुभयो त्यसको लगत्तै कार्यालयमा आएर उहाँले फरफारक गर्न सक्नुहुन्छ। असारै कुर्नुपर्ने अवस्था छँदै छैन। कतिपय जस्तो केही वडाहरूमा जस्तो वडा नम्बर 4 मा र वडा नम्बर 7 मा त्यहाँका जनताहरूले अलिक बुझेर हो कि ती वडाका योजनाहरू बेलैमा सम्पन्न हुन्छन्, उहाँहरूले असार कुर्नुहुन्न। तर हामीले अरू वडाहरूमा त्यो संस्कार विकास गर्न अहिलेसम्म सकिएको छैन। र तपाईँको यो चाहिँ मिडिया सुनेर बस्नुभएको आम जनमानसमा चाहिँ मैले यो कुरा चाहिँ जानकारी दिन चाहन्छु। तपाईँले वडा स्तरको होस् अथवा गाउँपालिका स्तरको होस् योजना सम्पन्न गरिसकेपछि त्यसको प्रक्रिया पुग्यो, तपाईँले चाहिँ लगत्तै गएर
फरफारक गर्न सक्नुहुन्छ। त्यसको लागि कुरिराख्नुपर्ने, असारमा नै जानुपर्ने भन्ने कुनै बाध्यता हुँदैन। अब जस्तै हाम्रो बडीघाट गाउँपालिका भनेको एउटा भौगोलिक विकटता भएको गाउँपालिका अन्तर्गत पनि पर्छ, जहाँ चाहिँ हामी सबै ठाउँमा अनुगमन गर्न पनि पुग्न अलिकति असमर्थ हुन्छ। सँगसँगै पालिकामा कर्मचारीको अभाव पनि त्यही किसिमको रहिराखेको छ। अब यसरी भौगोलिक विकटताका भएका क्षेत्रहरूमा चाहिँ अनुगमनमा जान समस्या भइराख्दाखेरि उपभोक्ताहरूका विश्वास के आधारमा योजना सम्पन्न भयो भनेर योजना फरफारक गरिदिँदाखेरि चाहिँ नीतिगत भ्रष्टाचारहरू पनि कतै कतै देखा पर्छ। यसको चाहिँ यो अनुगमनको प्रक्रियाहरूमा चाहिँ के कसरी चाहिँ गरिराख्नु भएको छ? हामीले प्रत्येक योजनालाई अनुगमन गरेर मात्र, र विशेष गरी 5 लाखभन्दा ठुला योजनाहरूलाई त हामीले अनुगमन नगरिकन अहिलेसम्म फरफारक गरिएको छैन कुनै पनि योजना। र कतिपय साना योजनाहरू 50,000 1 लाखका योजनाहरू पनि अधिकांश धेरैको सङ्ख्यामा हुन्छन्। र ती योजनाहरू हामी सम्भव भएसम्म त हामीले कुनै पनि योजनालाई अनुगमन बिना कसैको विश्वासकै भरमा चाहिँ फरफारक गर्ने गरिएको छैन। कोही सम्भव नभएका त्यस्ता रहेछन् भने त्यसको योजना फरफारक गर्ने विभिन्न चाहिँ चरणहरू छन्। त्यसमा सार्वजनिक लेखा परीक्षण गरेको हुनुपर्ने हुन्छ। त्यहाँको वडा स्तरीय अनुगमन समिति हुन्छ। त्यो वडा स्तरीय अनुगमन समितिले अनिवार्य रूपमा चाहिँ अनुगमन गरेको हुनसक्छ। हामी पालिका स्तरबाट जान नसके पनि त्यसको विकल्पमा चाहिँ प्रत्येक वडामा वडा स्तरीय अनुगमन समिति छ, र वडा स्तरीय अनुगमन समितिले अनुगमन गरेकै हुन्छ। त्यो हिसाबमा चाहिँ विश्वासकै भरमा रकम दिइयो भन्ने कुरा चाहिँ सत्य होइन। वडा स्तरीय अनुगमन समितिले अनुगमन गरेकै हुन्छ। र 5 लाखभन्दा ठुला योजनाहरू हामी अनिवार्य रूपमा गाउँपालिकाको उपाध्यक्षको संयोजकत्वमा जुन अनुगमन समिति छ, समितिले नै अनुगमन गरेर रकम भुक्तानी गरेको छ। र केही टुक्रे योजनाहरू, केही साना योजनाहरूमा चाहिँ हजुरले भने जस्तै भौगोलिक विकटताको कारणले प्राविधिक कर्मचारीहरू लगायत कर्मचारीको चाहिँ सङ्ख्या अपुग भएको कारणले चाहिँ हामीले जान नसकेको अवस्थामा वडा स्तरीय अनुगमन समितिको अनुगमनलाई चाहिँ मान्यता दिएर त्यसको चाहिँ प्राविधिक मूल्याङ्कनलाई हेरेर त्यो काम सम्पन्न भएको छ कि छैन त्यसको फोटो विभिन्न माध्यमहरूबाट हामीले चाहिँ अनुगमनको प्रक्रियालाई पुर्याएका हुन्छौँ। अब गाउँपालिकामा प्रविधिको प्रयोगलाई हिसाबमा हेर्ने हो भने चाहिँ बडीघाट गाउँपालिकामा डिजिटल प्रविधिबाट चाहिँ बडीघाट गाउँपालिकाले पनि काम गरिराखेको छ। अब यसरी काम गरिराख्दाखेरि तपाईँ योजना शाखाको प्रमुखको नाताले भन्दाखेरि बडीघाट गाउँपालिकामा खास योजना कार्यान्वयनको स्थिति चाहिँ कस्तो छ? बडीघाट गाउँपालिकामा योजना कार्यान्वयनको स्थिति अरू पालिकाको तुलनामा एकदमै स्वच्छ छ, किनभने हामीले सफ्टवेयर प्रणालीलाई प्रयोग गरेर योजना कार्यान्वयन गर्छौँ। हाम्रो योजनाको एउटा PMIS प्लानिङ इन्फर्मेसन म्यानेजमेन्ट सिस्टम भन्ने पद्धति छ, र त्यो पद्धतिमा इन्ट्री गरेर गरिने भएको हुनाले यो स्वच्छ पनि छ, पारदर्शी पनि छ, र एकदम छिटो छरितो पनि छ। अन्यत्र जस्तो हामी धेरै घन्टौँ लाएर योजना फरफारक गर्न, सम्झौता गर्न कुरिराख्नुपर्ने अवस्था पनि छैन। र यसले चाहिँ हामीलाई प्रतिवेदन गर्न पनि निकै सजिलो बनाएको छ। योजना सम्पन्न हुने बित्तिकै हाम्रो प्रणालीले कतिवटा योजना सम्पन्न भए, त्यो योजनामा कति रकम विनियोजित गरियो, कति मूल्याङ्कन गरियो, कति जनताको सहभागिता रह्यो भन्ने कुराहरू हामीले चाहिँ त्यो प्रणालीबाट सजिलै हेर्न सक्ने भएको हुनाले योजना कार्यान्वयन मा चाहिँ जनताको खासै गुनासो छ जस्तो मलाई लाग्दैन, किनभने हामी छिटो छरितो पनि छौँ र अलिक प्रविधि युक्त भएको हुनाले हामी अरू पालिका भन्दा अब्बल छौँ जस्तो लाग्छ मलाई। अब हामी प्रविधिसँग नजिक छौँ भनिराख्दाखेरि चाहिँ सबै उपभोक्ता समितिका सदस्यहरू, पदाधिकारीहरू चाहिँ प्रविधिसँग नजिक भएको पनि हुनुहुन्न। उहाँलाई चाहिँ आउँदाखेरि योजना सम्झौता गर्न आउँदा, योजना फरफारक गर्न आउँदा केही झन्झट बेहोर्नु परेको या त्यसमा चाहिँ तपाईँहरूले के कसरी सहजीकरण गरिराख्नु भएको? त्यस्तो छैन, किनभने कुनै उपभोक्ताले प्रयोग गर्नुपर्ने खालको प्रविधि हुन्न। प्रविधि प्रयोग गर्ने चाहिँ हामीले शाखाले हो, शाखाको कर्मचारीहरूले हो। र उपभोक्ताहरूलाई हामीले योजना सम्झौता गर्दाखेरि तपाईँलाई पहिला पनि मैले भनेको थिएँ, हामीले चाहिँ विकट वडाहरूमा वडा स्तरीय योजना सम्झौता तथा अभिमुखीकरण कार्यक्रम लिएर प्रत्येक वडामा जान्छौँ। प्रत्येक भन्नाले हामी विकटका सम्भवतः अलिकति टाढाका वडाहरूमा हामी वडामै गएर सम्झौता गर्छौँ। वडामै गएर सम्झौता गर्दाखेरि हामीले त्यहाँका उपभोक्ता समितिका प्रत्येक पदाधिकारीहरूलाई चाहिँ योजना सम्झौता गरिसकेपछि अबका चरणहरू के हुन् त, काम कसरी अगाडि बढाउने हो, प्राविधिक मूल्याङ्कनलाई कसरी बुझ्नुभयो, त्यस्ता कुराहरू हामीले वडा स्तरमै गएर त्यहाँ सबै उपभोक्ता समितिका पदाधिकारीहरूलाई राखेर हामीले उहाँहरूलाई अभिमुखीकरण गरेर हाम्रो चाहिँ योजना शाखाको तर्फबाट, प्राविधिक इन्जिनियरहरूको तर्फबाट, प्रमुख प्रशासकीय अधिकृतदेखि लिएर अध्यक्षसम्म
हाम्रो जनप्रतिनिधि र कर्मचारीको टोली नै गएर उहाँहरूलाई अभिमुखीकरण गरेर आएको हुन्छौँ, जसको कारणले योजना सम्झौता गरिसकेपछि अबका कार्यहरू कसरी गर्ने फरफारकसम्मका सबै कुराहरू हामीले उहाँहरूलाई बुझाएर आएको हुन्छ। र नयाँ कोही समिति छ भने पनि उसले मैले कसरी गर्ने होला भनेर चिन्ता गर्नुपर्ने अवस्था चाहिँ बडीगार्डको केसमा छैन। यति बेला हामीसँग बडीगार्ड गतिविधिकै सङ्घमा कुराकानी गर्न बडीगार्ड गाउँपालिकाका योजना शाखा प्रमुख प्रकाश पौडेलजी हुनुहुन्छ। अब तपाईँसँग अघिल्लोचोटि कुराकानी गर्दाखेरि चाहिँ बडीगार्ड गाउँपालिकामा गरिबी निवारणको लागि चाहिँ लघु उद्यम विकास कार्यक्रम चाहिँ सञ्चालनमा छ, करिब 40 लाखको चाहिँ बजेट पनि छ भन्नुभएको थियो। यसमा तपाईँ पनि संयोजकको हिसाबमा हुनुहुन्छ। खास अहिले यो कार्यक्रम अन्तर्गत चाहिँ के कति कामहरू भइराखेका छन्? हजुरले भने जस्तै बडीगार्ड गाउँपालिकामा गरिबी निवारणका लागि लघु उद्यम विकास कार्यक्रम मेडपा अन्तर्गत गत आर्थिक वर्षमा 40 लाख विनियोजित भएको थियो र त्यो म फोकल पर्सन, त्यो कार्यक्रमको फोकल पर्सन भएको हैसियतले मैले त्यसको केही जानकारी तपाईँलाई दिन चाहन्छु। त्यो 40 लाख मध्ये हामीलाई एउटा साझा सुविधा केन्द्र भन्ने परेको थियो, त्यो 5 लाख बजेटको थियो। साझा सुविधा केन्द्र हामीले सम्पन्न गरिसकेको छौँ। यो प्रशासनिक भवनको आडैमा एउटा साझा सुविधा घर, त्यसलाई हामीले सौगात कोसेली घरको रूपमा विकास गर्न पनि सकिन्छ, बनिसकेको छ। र हाम्रो मेडपा अन्तर्गत 4वटा वडामा चाहिँ यो वर्ष नयाँ उद्यमीहरू 100 जना नयाँ उद्यमीहरू सिर्जना गर्ने भन्ने हाम्रो लक्ष्य थियो र हामीले चाहिँ 89 जना उद्यमीहरू विकास गर्न सक्यौँ, सफल भयौँ। हाम्रो लक्ष्य 100 जनाको थियो तर 11 जना हामीले पुर्याउन सकेनौँ र केही लामा विषयगत तालिमहरू यो कोभिडको महामारीले गर्दा हामीले सञ्चालन गर्न सकेनौँ। नभए अधिकांश चाहिँ जस्तो मुख्य गरी ढाका कपडा बुनाई भन्ने तालिम सम्पन्न गऱ्यौँ। त्यसै गरी आधारभूत सिलाइ कटाई भन्ने तालिम सम्पन्न गऱ्यौँ। आधारभूत बाँसका सामग्रीहरू निर्माण गर्ने भन्ने तालिम सम्पन्न गऱ्यौँ। यो डल र कुसन बनाउने तालिम सम्पन्न गऱ्यौँ। दुना टपरी आधुनिक मेसिनबाट चाहिँ दुना टपरी बनाउने तालिमहरू यो भीमगिठेमा हामीले सञ्चालन गऱ्यौँ। यी लगायतका जस्तै खाडी भाङ्रा, यो मगरको सांस्कृतिक पोसाक भनौँ, खाडी भाङ्रा बनाउने बुन्ने त्यो तालिम सञ्चालन गऱ्यौँ। र कृषि तथा पशुपालनको क्षेत्रमा चाहिँ मौरी पालन, बाख्रा पालन लगायतका तालिमहरू यो वर्ष हामीले चाहिँ सञ्चालन गऱ्यौँ। र केही स्तर उन्नतितर्फका कार्यक्रम थिए जसलाई हामीले च्याउ खेतीको स्तर उन्नति भनेर वडा नम्बर 1 मा, त्यसै गरी दर्लिङमा चाहिँ बुटिक को स्तर उन्नति गऱ्यौँ र केही प्रविधि हस्तान्तरणका कुराहरू यो आर्थिक वर्ष गत आर्थिक वर्षमा सम्पन्न भए र अहिले पनि यो आर्थिक वर्षमा पनि गरिबी निवारणका लागि लघु उद्यम विकास कार्यक्रम मेडपा निरन्तर अहिले पनि आएको छ र अहिले केही बजेट घटेर आएको छ। साझा सुविधा केन्द्र सम्पन्न भइसकेका हुनाले त्यसको बजेट अहिले कटौती भएर आएको छ र केही बजेट घटेर आए पनि यो वर्ष पनि त्यो कार्यक्रम चाहिँ निरन्तर छ र यो कार्यक्रमबाट लाभ लिनुहुन म सम्पूर्ण जनसमुदायहरूलाई चाहिँ अनुरोध गर्न चाहन्छु। र त्यो उद्यम विकास समितिले वडा छनौट गरिसकेको छैन। पोहोर साल गत वर्ष हामीले वडा नम्बर 3, 4, 7 र 8 मा 4वटा वडामा चाहिँ त्यो कार्यक्रम मेडपा कार्यक्रम सञ्चालन गरेको थियौँ र यो वर्ष वडाहरू छनौट भइसकेको छैन आजका मितिसम्म। अब लगत्तै हामी उद्यम विकास समितिको बैठक बस्छ र त्यो बैठकले वडा छनौट गरिसकेपछि हामी सबैलाई जानकारी दिन्छौँ र त्यो कार्यक्रमको एउटा चाहिँ मोडल छ र त्यही मोडल अनुसार चाहिँ यो वर्ष पनि हामीले 90 जना नयाँ उद्यमी सिर्जना गर्ने र 50 जना पुराना उद्यमीहरूलाई चाहिँ स्तरोन्नति गर्ने भन्ने कार्यक्रम रहेको छ। अब तपाईले चाहिँ विभिन्न उद्यमकर्ताहरूले तालिम लिइसक्नुभयो भनिराख्दाखेरि अब उहाँहरूले व्यावसायिक रूपमा चाहिँ आफ्नो त्यो तालिम लिइसकेका कुरालाई चाहिँ लागू गर्नको लागि चाहिँ गाउँपालिकाले पनि केही सहयोग गर्छ कि लघु उद्यम विकास कार्यक्रम मार्फत नै हुन्छ कि के हुन्छ? यो लघु उद्यम विकास कार्यक्रम मेड मोडल भन्छ। यो मोडलले के भन्छ त भन्दा एकजना मान्छेलाई कम्प्लिटली उसलाई उद्यमी बन्न निरन्तर सहयोग गर्छ। हुन त यसलाई गाउँपालिकाको अरू विभिन्न कार्यक्रमले पनि सहयोग गर्न सकिन्छ। जस्तो तपाईँले मेरो कोठामा यी डलहरू देख्नुभयो होइन, हाम्रा उद्यमीहरूले बनाएका हुन्। ढाका कपडा उद्योगहरू उनी सलहरू बनाएका छन् र व्यावसायिक रूपमा उहाँहरूले उत्पादन गर्नलाई अलिकति प्रोत्साहनको जरुरी छ। मान्छे विकटका छन्, उनीहरूलाई थाहा छैन। त्यो कुरा हामीले चाहिँ मेड मोडल अन्तर्गत त्यहाँ चाहिँ व्यावसायिक परामर्श पनि हुन्छ, त्यसलाई बजारीकरण कसरी गर्ने भन्ने त्यो सम्बन्धी जानकारी पनि हामीले दिएको छौँ। त्यसै गरी उहाँहरूलाई लघु वित्तमा पहुँच कसरी चाहिँ अब आर्थिक स्रोत कसरी जुटाउने त उहाँहरू उद्यम गर्न खोज्नुभयो भने त्यो विषयमा पनि हामीले नीतिगत जानकारी एउटा चाहिँ सैद्धान्तिक ज्ञान त उहाँहरूलाई दियौँ होइन। तर व्यावहारिक रूपमा उहाँहरू आफै अग्रसर भएर उद्यमी बन्न अलिक गाह्रै छ। उहाँहरू अहिलेसम्म त्यस्तो उद्यमी
प्रष्ट देखिने गरी उद्यमी बनेको कोही पनि हुनुहुन्न र म यो तपाईँको कार्यक्रम मार्फत सम्पूर्ण चाहिँ हाम्रा उद्यमीहरूलाई जसले चाहिँ लघु उद्यम सम्बन्धी मेड मोडलको तालिमहरू लिनुभयो, तपाईँ निर्धक्क भएर आफू उद्यमी बन्ने दिशामा लाग्नुहोस्। त्यसको लागि निरन्तर अहिले सिकेको बेसिक ज्ञानलाई हामी स्तरोन्नति गर्छौँ। त्यसपछि उहाँहरूलाई व्यावसायिक परामर्शहरू, बजारीकरणका कुराहरू हरेक कुरामा चाहिँ सहयोग गर्नलाई यो गाउँपालिकाको मेडपा कार्यक्रम अथवा समग्र गाउँपालिका एकदमै तयारै छ भनेर म भन्न चाहन्छु। अब हामी कार्यक्रमको एकदम अन्तिम तर्फमा पनि छौँ। अघि हामी पालिकाका योजनाहरूका विषयमा पनि कुराकानी गरौँ। सँगसँगै सङ्घ र प्रदेशका चाहिँ केही योजनाहरू चाहिँ आइसकेका छन् कि के छ त्यसको बारेमा पनि जानकारी गर्नुहोस् न। सङ्घ र प्रदेशबाट आउने सशर्त कार्यक्रम, त्यसै गरी विशेष अनुदान, समपूरक कोष लगायतका विभिन्न योजनाहरू आइसकेका छन्। तर यो कुन कुन योजनामा कति रकम विनियोजित भयो भन्ने कुरा मलाई अहिले प्रष्ट तपाईँको अगाडि म ठ्याक्कै यो भनेर भन्न सक्दिनँ। र आउन चाहिँ आइसकेको अवस्था छ। सिलिङ मात्र होइन, हामीलाई कार्यक्रम नै आएको छ, प्रदेशबाट पनि आएको छ। प्रदेशबाट आउने बजेट पोहोर साल गत आर्थिक वर्षको भन्दा अलिकति घटेर आइदिएको छ यो वर्ष। र सङ्घबाट आउने चाहिँ त्यस्तो घटबड भएको छैन, आइसकेको छ। तर कुन कार्यक्रममा कति विनियोजित भयो भनेर मैले ठ्याक्कै यकिन गरेर भन्न सक्ने अवस्था छैन, किनभने त्यो हेर्नुपर्छ बजेट कति आयो भनेर। अब हामी अन्तिमतर्फ आइराख्दाखेरि चाहिँ स्थानीयहरूको आम मानसिकता चाहिँ कस्तो छ भने कर्मचारीहरू र जनप्रतिनिधिहरू चाहिँ मिल्छन् अनि योजना छनौटहरू चाहिँ त्यही किसिमको हुन्छ, उनीहरूको मिलीभगत हुन्छ भन्ने किसिमको आम नागरिकहरूको गुनासो पनि रहने गर्छ। तपाईँ एक कर्मचारीको नाताले भन्दाखेरि चाहिँ जनप्रतिनिधिहरूको दबाब नै हुन्छ या के हुन्छ? खास चाहिँ यो यस्तो हुनुमा, जनताको गुनासो आउनुमा चाहिँ के देख्नुहुन्छ आम तपाईँ एक चाहिँ कर्मचारीको नाताले? हजुरले भने जस्तै यस्तो गुनासो आयो भन्ने हल्ला त सुनिन्छ। तर म बडीघाट गाउँपालिकाको योजना शाखामा काम गर्न थालेको पनि करिब 2 वर्ष हुन थाल्यो। यहाँ कुनै पनि काममा जनप्रतिनिधिहरूको दबाब भन्ने कुरा केही पनि छैन। यो सबै कुरा चाहिँ निरर्थक हो। कुनै पनि जनप्रतिनिधिले कुनै वडा सदस्य, वडा अध्यक्ष, उपाध्यक्ष, अध्यक्ष कसैले पनि हामीलाई, कुनै कर्मचारीलाई केही विषयमा पनि दबाब दिनुहुन्न। कानुन बमोजिम, नियम प्रक्रिया बमोजिम जे छ त्यही गर्नुहोस् भन्ने नै उहाँहरूको सुझाव छ। त्यो हिसाबमा हाम्रा जनप्रतिनिधिहरू एकदमै इमान्दार हुनुहुन्छ भन्न चाहन्छु। र त्यस्तो दबाब भन्ने केही छैन। र कर्मचारी र जनप्रतिनिधिको मिलेमतो भन्ने कुरामा पनि त्यस्तो सत्यता छ जस्तो मलाई लाग्दैन। हामी त्यस्तो मिलेमतो गर्दैनौँ र मिलेमतो गर्नुपर्ने पनि केही छैन, किनभने राजनीतिक तहबाट जुन योजनाहरू बनेका हुन्छन् त्यो पुरै प्रक्रियागत रूपमा नै बनेको हुन्छ। किनभने प्रक्रिया यदि छलिएको हुन्थ्यो भने त यहाँ त हाम्रो आन्तरिक नियन्त्रण प्रणाली छ, महालेखा नियन्त्रक कार्यालयले गर्ने चाहिँ अडिटहरू छ, त्यसमा चाहिँ गलत देखिन्थ्यो होला। तपाईँलाई पनि थाहा होला, हामी बागलुङ जिल्लामै सबैभन्दा कम बेरोजु आउनेमा दोस्रो नम्बरमा परेको छौँ। र त्यो पनि हाम्रो प्रशासनिक भवनको काम सम्पन्न नभइसकेको र पेस्की धेरै गएको हुनाले पेस्की बेरोजुको कारणले हाम्रो थोरै अङ्क बढ्न गएको, नभए लगभग हामी बेरोजु शून्य जस्तै अवस्थामा छौँ। यदि त्यस्तो मिलेमतो हुन्थ्यो र गलत हुन्थ्यो भने त त्यहाँ देखिहाल्थ्यो नि, कहाँ लुकाएर लुक्ने त अवस्था छैन। त्यस्तो मिलेमतो भन्ने केही पनि छैन र जनप्रतिनिधिहरूको दबाब पनि छैन। यहाँ सबै हामी स्वतन्त्र छौँ र राजनीतिक तहले चाहिँ नीति बनाउँछ र हामी कर्मचारीहरूले त्यसको कार्यान्वयन गर्छौँ। त्यसमा त्यस्तो केही पनि अहिलेसम्म फिल गर्नु परेको छैन। हामी स्वतन्त्र रूपमा आफ्नो तरिकाले काम गरिरहेकै अवस्था छ। अब हामी कार्यक्रम एकदम अन्त्यमा आइराख्दाखेरि चाहिँ तपाईँसँग कुराकानी भइराख्दाखेरि मैले तपाईँलाई सुन्न छुटेका र तपाईँलाई पनि भन्न मन लागेका यो विषय चाहिँ छुट्यो है भन्ने लागेको छ भने केही कुरा राख्न सक्नुहुन्छ? अधिकांश कुराहरू त आइसक्यो, त्यस्तो यही विषय छुट्यो भने जस्तो त मलाई केही लागेको छैन। बरु म चाहिँ सम्पूर्ण रेडियो सुनेर बस्नुहुने बडीघाटवासी आम जनसमुदायहरूमा चाहिँ योजना शाखाको हाम्रो काम गराइबाट तपाईँहरूमा केही असन्तुष्टिहरू छ, केही चाहिँ हामीले गरेका केही नराम्रा कुराहरू कहीँ देख्नुहुन्छ, हाम्रा त्रुटिहरू, कमजोरीहरू भने त्यसलाई कृपया चाहिँ योजना शाखामा आएर व्यक्त गरिदिनु होला। हामी त्यस्तो कमजोरी गरेर रहेछौँ भने त्यहाँबाट सुधार्ने, सिक्ने अवसर अवश्य पनि पाउनेछौँ र सम्भवतः हामी राम्रै गरेका छौँ जस्तो मलाई लाग्छ। र केही कमजोरीहरू, सुझावहरू, प्रतिक्रियाहरू छ भने योजना शाखामा तपाईँहरूले चाहिँ व्यक्त गर्न सक्नुहुन्छ। र केही नबुझेका कुराहरू, योजना सम्झौतादेखि योजना फरफारक गर्दा तपाईँहरूले भोग्नु परेका केही कठिनाइहरू छन् भने कृपया त्यसको जानकारी दिनुभयो भने त्यसलाई हामी सरलीकरण गर्ने र आगामी चाहिँ आर्थिक वर्षमा त्यसलाई सुधार्दै जाने अवश्य पनि गर्नेछौँ। किनभने हाम्रो काम नै जनतालाई चाहिँ सहज बनाउने हो, उहाँहरूको सेवा गर्ने हो। त्यस कारणले जनताको सन्तुष्टि
हुने गरी हामी काम गरौँ भन्ने हाम्रो इच्छा रहेको कुरा जनाउन चाहन्छु। हुन्छ प्रकाशजी, तपाईँको अमूल्य समय र संवादको लागि धेरै धेरै धन्यवाद। धेरै धेरै धन्यवाद तपाईँलाई, तपाईँको रेडियो लगायत सम्पूर्ण श्रोताहरूलाई चाहिँ धन्यवाद, नमस्कार भन्न चाहन्छु। श्रोता, उहाँ हुनुहुन्थ्यो बडिघाट गाउँपालिकाका योजना शाखा प्रमुख प्रकाश पौडेल। उहाँसँगको यो कुराकानी सँगसँगै हामी बडिघाट गतिविधिको अन्तिमतिर आइसकेका छौँ। हरेक हप्ताको आइतबार साँझ 7 बजेको सारथी हालचाल पछाडि प्रसारण हुने यस कार्यक्रमको पुनः प्रसारण तपाईँ सोमबार बिहान 6 बजेको कायाकैरण पछाडि रेडियो सारथीबाट सुन्न सक्नुहुन्छ। श्रोता, आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? कृपया सुझाव सल्लाह दिन नभुल्नुहोला। जसको लागि रेडियो सारथीको फोन नम्बर 079969590 मा फोन, रेडियो सारथी @gmail.com मा मेल, हाम्रो सामाजिक सञ्जाल फेसबुकमा रेडियो सारथी सर्च गरी म्यासेज पनि गर्न सक्नुहुन्छ। साथै रेडियो सारथी 107.4 मेगाहर्ज खरबाङ बागलुङमा पनि पत्रचार गर्न नभुल्नुहोला। ल त श्रोता, यतिन्जेलसम्म कार्यक्रम सुन्नुभएकोमा तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। आजको कार्यक्रम बडिघाट गतिविधिको दोस्रो अङ्कबाट कार्यक्रम उत्पादनमा साथ दिनुहुने रेडियो सारथीका स्टेसन म्यानेजर कमल पौडेलसँगै प्रविधि कक्षका साथी तिलक मगर र म कार्यक्रम प्रस्तोता अनिश पाठक पनि एकैसाथ बिदा चाहन्छौँ। नमस्ते।